ल मेरो प्रिय भक्तजन दाजुभाइ दिदीबहिनीहरू सबैले म अवगत गराउँदैछु कि जस्तै कुनै पनि रोगबाट परेशान हुनुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। जस्तै यो मृगी रोग, त्यसलाई नेपालीमा छारे रोग भन्छ हैन। यो अस्पतालबाट फेल भइसकेपछि, लामा धामी झाँक्रीबाट फेल भइसकेपछि मलाई सम्पर्क गर्नुहोला। र यो पिनास परेको 20 वर्ष पुरानो पिनास हो भने त्यो पनि सन्चो हुन्छ। थनैलो भएको स्तनमा यहाँ पिलो आउने, जुन अस्पतालमा जाँदाखेरि डाक्टरले भन्छ यो काटेर फाल्नुपर्छ अथवा यो चिर्नुपर्छ, तर यो फेसन भइसकेको छ आजकल अपरेसन गर्ने। त्यही भएर यो अपरेसन नगराइकन मलाई सम्पर्क गर्नुहोला। म औषधि उपचार झारफुकबाट यो सन्चो पारिदिन्छु 1 हप्ताभित्रै। पाकेको हो भने हुँदैन फेरि है। पाकेको हो भने पाकेर आएमा म सन्चो पार्न सक्दैन, नपाक्दै आएमा म सन्चो पारिदिन सक्छु। र यो महिलाहरूको सेतो पानी बग्ने, जसले इङ्ग्लिसमा लिकोरिया भन्छ हैन, लिकोरिया भएको सेतो पानी बगिराखेकोलाई अस्पतालमा जाँदाखेरि डाक्टरले भन्छ यो पाठेघर काटेर फाल्नुपर्छ, यो कुइन लागेछ। तर त्यस्तो केही हैन, त्यो पनि एकदम तत्काल 1 हप्तामा सन्चो हुन्छ। र महिनावारी बिग्रेकोमा कोहीको महिनावारी आउँदाखेरि 2 महिनामा 2 पटक 3 पटक आउने गर्छ। कोहीको लगातार 10 दिन 15 दिनसम्म ब्लडिङ बन्द हुँदैन। यस्तो समस्या भएमा मलाई तत्काल सम्पर्क गर्नुहोला। यसको लागि पनि डाक्टरले भन्छ यो पाठेघरमा क्यान्सर हुन लागेछ, यो काटेर फाल्नुपर्छ। किन त्यो काटेर फाल्दाखेरि धेरै पैसा आउँछ, जबकि एकदम यो मेरो लागि यो सेतो पानी बग्न, यो महिनावारी बिग्रेको यो नर्मल कुरो हो। थनैलो पनि त्यस्तै हो। अनि सेतो दुबी, जसले कुष्ठरोग पनि भन्छ, यो अस्पतालबाट फेल भएमा, सन्चो नभएमा यसको लागि पनि मलाई सम्पर्क गर्नुहोस्। यसको लागि पनि विशेष औषधि उपचार म गरिदिन्छु। र किडनी फेल भएर डायलिसिस गराइसकेपछि म फेरि सक्दैन हैन। डायलिसिस नगराउँदै तपाईँ मलाई सम्पर्क गर्नुहोला। त्यसको लागि पनि म औषधि उपचार झारफुक या ग्रह दशाबाट केबाट त्यो समस्या पलाएको, त्यो समस्या समाधान गरेर त्यसको लागि पनि औषधि उपचार गरिदिन्छु। र क्यान्सर रोग भएमा त्यसको लागि पनि, यो घेगा रोग जसलाई गलगण्ड भन्छ, त्यो रोगको लागि पनि म विशेष औषधि उपचार गर्छु। र पाइल्स भएमा पाइल्सको लागि पनि म औषधि उपचार गर्छु। र यो लकवा रोग अनि कालसर्पयोग, जुन ज्योतिषमा जाँदाखेरि भन्छ यो कालसर्पयोग, यसबाट मान्छे मर्छ। तर त्यसको लागि एकदम डराउन पर्दैन। यो मेरो लागि कालसर्पयोग पनि नर्मल हो। यो 1 घण्टाभित्र म सन्चो पारिदिन सक्छु। कालसर्पयोग भएमा जस्तै यो ग्रह दशा हो, कुन ग्रह कति एकै ठाउँमा जुरे पार त्यो कालसर्पयोग बन्छ। त्यसको लागि पनि ग्रह दोष शान्त गराइदिएर त्यसको लागि पनि म तत्काल निर्मूल पार्छु। र भूत प्रेतबाट पीडित हुनुहुन्छ, त्यसको लागि पनि मलाई सम्पर्क गर्नुहोस्। घरमा भूत प्रेत बाधा भएर घरमा डराउन दिने, ढुङ्गा पछारे जस्तो गर्ने, बोलाए जस्तो गर्ने, ढोका ढकढकाउने, कसैको घरमा पङ्खा चलाइदिने, पङ्खा मारिदिने, फ्रिज चलाइदिने, आगो बालिदिने, त्यस्तो समस्या छ भने त्यसको लागि पनि तत्काल सम्पर्क गर्नुहोस्। या घर बाँध्न परेमा त्यसको लागि पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। सबै यो मैले भनेको समस्याहरू लामा धामी अस्पताल सबैबाट निराश भइसकेपछि मलाई तत्काल सम्पर्क गर्नुहोला। किन म यो सबै फेल भइसकेको औषधि उपचार मात्रै गर्छु। नत्र सुरुमा त आउँदाखेरि म अस्पताल जान पाए हुन्थ्यो भन्छन्। त्यही भएर पहिला अस्पतालबाट हेर्नुहोस्। अस्पतालमा सन्चो नभइसकेपछि, अस्पतालमा नभए पार बल्ल मलाई सम्पर्क गर्नुहोला। यसको लागि म फलारी बाबा, गजगरा त्रिवेणी। मेरो सम्पर्क नम्बर 98 474 72359 र 98 174 16 497। यो नम्बरमा सम्पर्क गर्नुहोला। यो नेपालको नम्बर हो। अब विदेशबाट फोन गर्न परे पार 00 977 कोड हान्नुपर्छ है। ल मलाई सम्पर्क गर्न परे पार, आउन परे पार, कुनै पनि ठाउँबाट, अझ पश्चिमबाट आउनुहुन्छ भने बुटोल हुँदै बर्दघाट आउने, बर्दघाटबाट त्रिवेणीको लागि छुट्टै गाडी फेर्नुपर्छ। या अरू कुनै ठाउँबाट आउँदाखेरि, या पूर्वाञ्चलबाट हो भने यता नारायणघाट हुँदै आउने, बर्दघाट। नारायणघाटभन्दा यता पश्चिम जाने ठाउँमा एउटा सेन्टर पर्छ बर्दघाट झर्ने। बर्दघाटबाट त्रिवेणीको लागि छुट्टै गाडी पाइन्छ। अनि त्यसपछि त्रिवेणी आउने, त्रिवेणी आएपछि फलारी बाबाकोमा जाने हो भनेर कसैसँग सोधे पार जसले पनि बताउँछ। र कुनै पनि समस्या, जुन अस्पतालबाट निराश भइसक्नु भएछ, डाक्टरले भन्छ अब घर बस्नुहोस्, यो मान्छे सन्चो हुँदैन, त्यस्तो समस्या भए पार मलाई सम्पर्क गर्नुहोला। हजुरहरूको सेवा र सहयोग गर्नेछु। मलाई तत्काल सम्पर्क गर्नुहोस् है। ल सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई अवगत गराउँदैछु। ल सीताराम।